नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस देवजी इनोभेसन च्यानलमा। आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ अहिलेको सबैले कुरिरहेको आइपिओ चन्द्रगिरी हिल्सको बारेमा केही जानकारी लिएर आएको छु। यस भिडियोमा कम्पनीको बेसिक फन्डामेन्टल्सको बारेमा जान्न सक्नुहुनेछ, साथै कहिले चाहिँ यस आइपिओ को इस्यु डेट र क्लोजिङ डेट र कति चाहिँ नि यसले इस्यु गर्न लागेको छ सर्वसाधारणको लागि र हामीले कति एप्लाई गर्दा हुन्छ, यस्ता जानकारीहरू यस भिडियोमा हुनेछ। र यस आइपिओ को बाँडफाँड भइसकेपछि दोस्रो बजारमा यसको कारोबार खुल्दाखेरि यसको ओपनिङ प्राइस कति हुनेछ जस्ता कुराहरू यस भिडियोमा पाउन सक्नुहुनेछ। यही पौष 24 गतेदेखि चाहिँ यो चन्द्रगिरी हिल्सको आइपिओ खुल्नेछ सर्वसाधारणको लागि। गएको महिना मात्र पहिलो चरणमा स्थानीयको लागि आइपिओ खुलेको थियो, जुन केही दिन अगाडि मात्र बाँडफाँड भइसकेको छ र अब दोस्रो चरणमा चाहिँ सर्वसाधारणलाई आइपिओ खुल्न लागेको छ यही पौष 24 गतेदेखि। र यस आइपिओ को बन्द हुने डेट चाहिँ नि पुस 28 सम्म चाहिँ नि यसको टाइम रहेको छ र यदि सबै आइपिओ सब्सक्राइब भएन भने चाहिँ माघ 9 सम्म चाहिँ नि तपाईको यसको टाइम चाहिँ बढाइनेछ। यस कम्पनीले चाहिँ तपाईको 18,40,910 किता चाहिँ नि सेयर इस्यु गरेको थियो, जुनमा चाहिँ नि पहिलो चरणमा चाहिँ लोकलहरुको लागि थियो, जुन चाहिँ नि 3,06,819 किता चाहिँ नि लोकल त्यहाँ प्रभावित त्यो एरियामा प्रभावित क्षेत्रका लोकलहरुलाई चाहिँ नि इस्यु गरेको थियो, जुन चाहिँ नि अहिले बाँडफाँड भइसकेको छ। र त्यसपछिको बाँकी चाहिँ नि सर्वसाधारणलाई जुन चाहिँ हुन आउँछ 15,34,091 युनिट चाहिँ नि अहिले सर्वसाधारणको लागि चाहिँ खुल्दैछ सबै 100 का दरले। र यस आइपिओ को चाहिँ इस्यु म्यानेजरको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ यसको इस्यु म्यानेजर। र यस जेनरल पब्लिकलाई छुट्याएका यस 15,34,000 कितामा पनि 4% चाहिँ नि तपाईको कर्मचारीको लागि छुट्याएको छ र 5% चाहिँ नि म्युचुअल फन्डहरुको लागि चाहिँ नि छुट्याएको छ र बाँकी हुन आउने 13,96,022 किता चाहिँ नि सर्वसाधारणलाई चाहिँ नि बाँडिने छ। अब यो हेर्दाखेरि कति किता चाहिँ एप्लाई गर्ने भन्दाखेरि अब यहाँबाट सोझै देख्न सक्नुहुनेछ कि हामीले अनुमान पनि लगाउन सक्छौं कि अब पछिल्ला समयमा पछिल्लो आइपिओमा 10 लाख भन्दा बढीले एप्लाई गरेका छन्। यहाँबाट के देखियो भने 10 लाख भन्दा बेसी नै हुने भयो। अब दिनका दिन तपाईको आइपिओ भर्नेहरु बढ्दै गइरहेको छ। यो हिसाबले चाहिँ नि अब 10 किता भन्दा बढी चाहिँ नि एप्लाई नगरेको नै बुद्धिमानी हुनेछ, किनभने 13 लाख जम्मा किता चाहिँ तपाईको बाढिन्छ भने अब निवेदक चाहिँ नि यो पाली मलाई लाग्छ 11 लाख भन्दा माथि नै कट्नेछ। अनि यो हिसाबले त तपाईको यो लकी ड्र सिस्टमबाट नै बाढिनेछ। र यस कम्पनीको रेटिङ चाहिँ नि इक्रा नेपालले BB को रेटिङ दिएको छ। यो भनेको चाहिँ तपाईको ग्रेड 4 को चाहिँ रेटिङ भन्ने गर्दछ। र यसले चाहिँ नि तपाईको रिस्क चाहिँ नि मोडरेट रिस्क छ भन्ने चाहिँ नि यसले जनाउँदछ। विगतको समय हेर्दाखेरि विगतमा पनि प्राय जसो कम्पनीहरुले ग्रेड 4 कै रेटिङ पाएका थिए र त्यस्ता कम्पनीहरुले पनि यो दोस्रो बजारमा राम्रै परफर्मेन्स गरेका थिए। त्यही भएर यस कम्पनीले पनि दोस्रो बजारमा राम्रै गर्छ भन्ने हामीले अनुमान लगाउन सक्छौं। र यस चन्द्रगिरी हिल्सको बारेमा केही कुरा भन्नु पर्दाखेरि यो चाहिँ नि तपाईको थानकोट देखि 7 किलोमिटर पर पर्दछ, जुन चाहिँ नि काठमाडौँ उपत्यकाको साउथ वेस्ट साइडमा चाहिँ तपाईको पर्दछ। यसको उचाइ चाहिँ नि सी लेभल देखि 2551 मिटर उचाइमा चाहिँ नि यो चन्द्रगिरी हिल्स अवस्थित छ। सबैलाई थाहा छँदैछ यो एउटा रमाइलो पर्यटकीय क्षेत्र हो, जहाँबाट चाहिँ नि काठमाडौँ उपत्यकाको राम्रो दृश्यहरू हामीले देख्न सक्छौं। साथै हिमालयन रेन्जेसहरू हिमालहरू पनि अन्नपूर्णदेखि एभरेस्टको हिमालहरू हामीले यहाँबाट देख्न सकिन्छौं। यस कम्पनीको ओपनिङ चाहिँ नि तपाईको अगस्त 2016 तिर चाहिँ नि भएको थियो र यसको कन्टिन्युअस ग्रोथ पनि राम्रै भइरहेको थियो। तर पछिल्ला समयमा यो कोरोनाको इफेक्टले गर्दा चाहिँ केही यसमा चाहिँ नि कमी आएको छ, तर आउने समयमा चाहिँ यसको ग्रोथ राम्रो हुँदै जानेछ भन्ने चाहिँ नि आशा गर्न सक्छौं। यसको प्रति शेयर नेटवर्थको कुरा गर्नु पर्दाखेरि यसको
नेटवर्थ पर सेयर चाहिँ नि तपाईँको आर्थिक वर्ष 75-76 को चाहिँ नि 96.69 रहेको छ र यसको प्रति सेयर आम्दानी अर्निङ पर सेयर चाहिँ नि आर्थिक वर्ष 75-76 को 0.06 रहेको छ र अहिले जुन 76-77 को रिपोर्ट अनुसार जुन चाहिँ फाइनल अडिट भइसकेको छैन त्यो रिपोर्ट अनुसार चाहिँ तपाईँको 76-77 मा चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ नि 84.88 रहेको छ र प्रति सेयर आम्दानी चाहिँ -12.67 भएको छ। यो घट्नुको कारण चाहिँ नि कोभिड-19 को कारणले गर्दा पनि यसले प्रभाव पारेको छ र आगामी दिनहरुमा आगामी वर्षहरुमा चाहिँ नि यसले आफ्नो प्रति सेयर नेटवर्थ र अर्निङ पर सेयरहरु बढाउँदै लाने चाहिँ प्रक्षेपण यसले गरेको छ जुन चाहिँ नि आर्थिक वर्ष 77-78 मा नेटवर्थ पर सेयर 90.69 पुर्याउने र आर्थिक वर्ष 2078-79 सालमा चाहिँ नि 109.24 पुर्याउने र 79-80 मा चाहिँ नि 122.07 पुर्याउने चाहिँ नि यसले लक्ष्य लिएको छ। साथै अर्निङ पर सेयर पनि तपाईको 77-78 मा 4 रुपैयाँ पुर्याउने र 78-79 मा 23.54 पुर्याउने र 79-80 मा चाहिँ 32.84 पुर्याउने चाहिँ यसले प्रक्षेपण गरेको छ। पछि यसले आफूले टार्गेट गरेको लक्ष्यहरू पूरा गर्दै गर्दैन त्यो त आउने समयले नै देखाउला र शेयर बजारमा यो अलिक युनिक तरिकाको भिन्न तरिकाको कम्पनी भएको कारणले गर्दा यसमा लगानीकर्ताको आकर्षण चाहिँ नि यसको चार्म चाहिँ नि हुने चाहिँ नि जस्तो देखिन्छ र अहिले कोभिडको कारणले गर्दा चाहिँ नि यसको पर्फर्मेन्समा केही कमी देखिएको भए पनि भविष्यमा यसले आफ्नो ग्रोथ गर्दै लाने चाहिँ नि हामीले देख्न सक्छौं। यस क्षेत्रले ऐतिहासिक सांस्कृतिक तथा प्राकृतिक महत्त्व पनि बोकेको चन्द्रगिरी डाँडामा यस कम्पनीले भालेश्वर महादेव मन्दिर, भ्यू टावर, चिल्ड्रेन पार्क र सेमिनार हलहरू जस्ता पूर्वाधारहरू निर्माण गरेर चन्द्रगिरी डाँडालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरेको छ। त्यसैले भविष्यमा यसको राम्रै हुने पनि हामीले अनुमान गर्न सक्छौं र यसको अब आईपीओ इस्यु भइसकेपछि बारफाड भइसकेपछि दोस्रो बजारमा चाहिँ यस शेयरको कति प्राइसमा चाहिँ ओपनिङ हुन्छ, यसले प्राइस रेन्ज कति पाउँछ भन्दाखेरि यो फाइनल अडिट भइसकेको जुन यो 75-76 को प्रति शेयर नेटवर्थ हेर्दाखेरि तपाईको 96.69 छ जुन चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ नि 96.69 हुन्छ र यसलाई 3 ले मल्टिप्लाई गर्दाखेरि तपाईको 290 चाहिँ नि देखिन्छ र त्यसैले यसले पाउने ओपनिङ प्राइस रेन्ज पाउने रेन्ज भनेको यसको 96 देखि 290 चाहिँ नि यसको ओपनिङ रेन्ज प्राइस ओपनिङ रेन्ज चाहिँ नि यसको हुने देखिन्छ। त साथीहरु यो थियो चन्द्रगिरी हिल्सको आईपीओ को बारेमा थोरै जानकारीहरु र यसमा चाहिँ नि 10 किता मात्र एप्लाई गर्नु होला किनकि त्यो भन्दा बेसी एप्लाई गरेर आफ्नो पैसा फ्रीज गर्नु मात्र हुन्छ। त साथीहरु जसले यो मेरो च्यानललाई यो देवजी फिनोभेसन भन्ने च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन कृपया सब्स्क्राइब गरिदिनु होला। यस्तै शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरु म लिएर आउने नै छु र केही समय अगाडि चाहिँ नि अलिकति भिडियोहरु आउनलाई ढिलो भएको थियो आफ्नै व्यक्तिगत कामले गर्दाखेरि चाहिँ नभएर अब चाहिँ नि तपाईको हप्तामा 1-2 वटा भिडियो चाहिँ नि म लिएर आउने छु सधैं र यस्तै शेयर बजार सम्बन्धी भिडियोहरु हेर्नको लागि चाहिँ नि सब्स्क्राइब गर्नु होला र सँगैको बेल नोटिफिकेसन पनि दबाइदिनु होला र भिडियोहरु मन परेमा शेयर गर्नु होला र यस्तै शेयर बजार सम्बन्धी केही तपाईहरुलाई जान्न मन लागेको केही विषयहरु छ भने चाहिँ तल कमेन्टमा यसको भिडियो बनाइदिनु पर्यो भनेर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको भिडियो समय मिलाएर म अवश्य लिएर आउने छु। धन्यवाद।